सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह शालोम। आज हामी बाइबलको प्रथम नारी हप्पाको बारेमा भिडियो हेर्न तथा सुन्न गइरहेका छौँ। हप्पा नाउँको अर्थ जीवन प्रदायिनी, जीवनको मूल, सारा प्राणीकी आमा हुन्। मानिसको रूपमा आदमले चारैतिर हेरे, उनले आफूले नाउँ दिएका सबै प्राणीहरूलाई हेरे। हरेक प्राणीको एउटा साथी थियो, तर आदमको साथी थिएन। आदम एक्लै थिए। उनलाई पूर्ण बनाउन उनको एउटा प्रतिरूप चाहिएको परमेश्वर जान्नुहुन्थ्यो। अनि परमेश्वरले आदमको करङहरूमध्येबाट एउटा निकालेर त्यसबाट हप्पा बनाउनुभयो। धर्मशास्त्रबाट हामी देख्छौँ स्त्री पुरुषबाट बनिएकी थिइन्। आज आधुनिकवादीहरू आदमको करङबाट स्त्री बनाइएकी वा सृष्टि गरिएकी भनेर विचार गर्न मन पराउँदैनन्। तर यो अत्यन्त सुन्दर विचार हो। शरीरमा करङ्ग पाखुरा मुनि रहन्छ। यसरी पाखुराले करङ्गलाई चोट पुग्नबाट सुरक्षा दिन्छ। पतिको वास्तविक काम पनि यही नै हो। उसले आफ्नी पत्नीको रक्षा गर्नुपर्दछ, किनकि तिनी उसकी सानी करङ्ग हुन्। परमेश्वरले स्त्रीको सृष्टि गर्नुभएको तरिकामा अचम्मको प्रतीकात्मक सुन्दरता छ। स्त्री बिना मानिसको जीवनमा उत्पन्न हुने शून्यतालाई भर्ने क्रममा मानिसको छेउमा उभिन तिनको निर्माण भएको हो। परमेश्वरले तिनलाई आदमको खुट्टाबाट बनाउनु भएन, किनभने उनीमाथि टेक्न उनको सृजना भएको थिएन। न त तिनी उनको शिरबाट अधिकार लिन वा हडपन बनाइएकी थिइन्। त्यसको सट्टा तिनी उनीसँग बराबर हुन उनको छेउबाट लिएकी थिइन्। उसको बाहुलीमुनि संरक्षित हुन र उनको प्रेम पाउन आफ्नो पतिको हृदयको नजिकबाट उनको सृजना भएको थियो। स्त्री बनाएर परमेश्वरले पुरुष कहाँ ल्याउनुभयो। यो अर्को धेरै सुन्दर यथार्थ हो। प्रभुले एउटी स्त्री बनाउनुभयो। तिनी बनेर तयार भएपछि उनले तिनलाई पुरुषलाई सुम्पिनुभयो। उहाँले स्त्रीको निम्ति पुरुष बनाउनु भएको थिएन, उहाँले पुरुषको निम्ति स्त्री बनाउनुभयो। यो ईश्वरीय सिद्धान्त बुझ्नु एक्लै स्त्रीको लागि साह्रै महत्त्वपूर्ण छ। प्रभुलाई तपाईलाई बनाउन दिनु कति आवश्यक छ। निश्चित हुनुहोस्, तपाईँ बनेर तयार हुनु भएपछि परमेश्वरले तपाईलाई तपाईको जीवन साथी समक्ष प्रस्तुत गर्नुहुनेछ। पुरुषको खोजी गर्दै हिँड्नु जरुरी छैन। याद राख्नुहोस्, परमेश्वर तपाईलाई बनाइरहनु भएको छ। यसकारण उहाँलाई तपाईको तयारी गर्न दिनुहोस्। तपाईलाई के, कसको र कहिले खाँचो छ उहाँ राम्रोसित जान्नुहुन्छ। साथै उहाँ भरपर्दो हुनुहुन्छ। आफ्नो लागि परमेश्वरले ल्याउनु भएको कुरा देखेर आदम खुसी भए। वास्तवमा उनी धेरै खुसी भए र हर्षातिरेकले यसरी चिच्याए, यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिए। अत तिनको प्रथम दर्जा वा नाउँ स्त्री थियो। यस पदबाट हामी देख्छौँ स्त्री शब्दले उनको लैङ्गिक पदको बढी जानकारी दिन्छ। यसले उनको लिङ्ग बताउँदछ। शाब्दिक अर्थमा वुमन, स्त्री शब्दको अर्थ हेरचाह गर्ने स्त्री हो। तिनी पुरुषको स्त्री रूप हुन्। हब्बा मानव जाति थिइन्, तर तिनी पुरुष चाहिँ थिएनन्। तिनी सर्वप्रथम अङ्ग्रेजी भाषामा वुमन कहलाइन्। वुमन अर्थात् वुमन नाम मानिस, किनकि तिनी मानिसबाट लिएकी थिइन्। वुमन शब्दको वास्तविक अर्थ भ्रूण, गर्भ भएको मानिस हो जसले जन्माउन सक्छ, सन्तानोत्पादन गर्न सक्छ। तिनलाई दिएको दोस्रो नाउँ उत्पत्ति 5:2 पदमा पाइन्छ। उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदम र हब्बा दुवैजना मानिस कहलाइए। हामी यस पदबाट पत्नीले आफ्नो पतिको घर ग्रहण गर्नुमा स्पष्ट धर्मशास्त्रीय आधार भएको देख्छौँ। पत्नीले आफ्नो पतिको नाउँ ग्रहण गर्नु आदिकालदेखि नै परमेश्वरको उद्देश्य र योजना थियो।
आदम नाउँको तात्पर्य पनि धेरै स्पष्ट छ। तिनीहरूका निम्ति यसको अर्थ परमेश्वरको योजना एउटा पति र पत्नी हुनु मात्र थिएन, त्यो त्यसभन्दा धेरै टाढा जान्छ। तिनीहरू मानिस कहलाइएका थिए। अर्को शब्दमा तिनीहरू दुई भिन्न व्यक्तिहरू थिए, तथापि तिनीहरू एउटै भनिएका थिए। परमेश्वरका नजरमा ती दुवै एक थिए। तिनीहरू सधैँ एउटै रहनुपर्ने थियो। यसकारण यो एकता कहिले भङ्ग हुनुहुन्न थियो। परमेश्वरले तिनीहरूलाई एउटै शरीर बनाउनुभयो। उहाँले तिनीहरूलाई एउटै नाउँ दिनुभयो, किनभने तिनीहरू उहाँका दृष्टिमा एउटै थिए र एउटै उद्देश्य पूरा गर्न बोलाइएका थिए। विवाहमा परमेश्वर निशाना साध्न दुईजना मानिसलाई एकसाथ बोलाउनुहुन्छ। तिनलाई दिएको तेस्रो नाउँ हब्बा थियो। तिनको सुरुको नाउँ हब्बा थिएन, तर तिनलाई यो नाउँ तिनले आज्ञा उल्लङ्घन गरेपछि दिइयो। रोचक कुरा के छ भने आदमले नै तिनको नाउँ रोजेका थिए। उत्पत्ति 3को 16देखि 20मा हामी पढ्छौँ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। यसबाट हामी प्रष्ट अनुभव गर्छौँ, आदम मानव जातिको भविष्य अघिबाट जान्दथे। उनलाई थाहा थियो तिनको नियति सबै जीवितहरूकी आमा हुनु हो। हब्बा नाउँको अर्थ जीवन वा जीवन प्रदायिनी हो। तिनको जीवन हामी सबैमा छ। यो एकपछि अर्कोमा हुँदै युगौँदेखि आएको छ। तिनी सारा प्राणीकी आमा थिइन् र छन्। हब्बाले संसारमा पाप परिचित गराएपछि आदमले तिनलाई मृत्युको अर्थ दिने कुनै नाउँले बोलाउन सक्थे, तथापि उनले तिनलाई सबै प्राणीहरूकी आमा भन्न रोजे, किनकि स्त्रीकै बिउबाट परमेश्वरका ख्रिस्ट समेत आउनुहुने तथ्य उनलाई थाहा थियो। हो, तिनले नै हामीलाई पापसँग पहिचान गराइन्, तर तिनले नै कृपापूर्वक हाम्रा उद्धारकर्तालाई पनि यस पृथ्वीमा ल्याइन्। हब्बाकै पुस्ताबाट जन्मेकी एक स्त्री मरियमबाट एक दिन पाप समाप्त हुँदै थियो। तिनीबाटै मृत्युमाथि समेत विजय प्राप्त गरिँदै थियो। यसरी हामी देख्न सक्छौँ, तिनीबाटै पाप प्रादुर्भाव भए तापनि तिनीबाटै मुक्ति र उद्धारको ठुलो योजना आयो। यसरी हामी हेर्न सक्छौँ, तिनीबाटै पाप प्रादुर्भाव भए तापनि तिनीबाटै मुक्ति र उद्धारको ठुलो योजना आयो। हब्बामा धेरै असाधारण भिन्नताहरू थिए। केही आश्चर्यजनक त केही दुःखद पक्षहरू थिए। हब्बा पृथ्वीमा जिउने प्रथम नारी थिइन्। तिनी नारीमा प्रथम सृष्टि थिइन्। तिनी कहिले बालक भइनन्। तिनी एक सुन्दर, पूर्ण र सिद्ध स्त्रीका रूपमा निर्माण भएकी थिइन्। स्त्रीहरूमा अति सौभाग्यशाली पदहरूमध्ये एउटा तिनलाई दिइयो। स्त्रीहरूलाई सबैभन्दा ठुलो विशेषाधिकार र जिम्मेवारीहरूमध्ये एउटा मातृत्व दिएर धन्य बनाइएको छ। स्त्रीहरू आफ्नो सन्तानको स्वभाव निर्माण गर्छन्। भनिएको छ, कोक्रो हल्लाउने हातले संसारमाथि राज्य गर्छ। यो निश्चय नै सत्य हो। यसले हब्बाका सबै छोरीहरूमाथि कस्तो विस्मयकारी जिम्मेवारी सुम्पन्छ। पत्नीको दर्जा प्राप्त गर्ने प्रथम नारी हब्बा नै थिइन्, किनकि मानिस एक्लै बस्नु असल नहुने कुरा परमेश्वरले भन्नुभयो। परमेश्वरको योजना तिनको लागि आफ्नो पतिको निम्ति असल हुनु थियो। पत्नीको भूमिकामा परमेश्वरका दृष्टिमा धेरै महत्त्वपूर्ण भूमिका थियो। पत्नीका रूपमा हामी आत्मिकतामा हाम्रा पतिका निम्ति असल हुन चाहन्छौँ। यो हाम्रो पहिलो प्राथमिकता हो। हामीले यो काम राम्रोसित गर्यौँ भने हामी त्यसपछि उनको एक बौद्धिक सङ्गिनी पनि हुन चाहन्छौँ। सफल विवाहको एउटा धेरै महत्त्वपूर्ण अंश निर्वाध सम्प्रेषण पनि हो। परमेश्वरले पत्नी आफ्ना पतिभन्दा बौद्धिक रूपमा साह्रै तुच्छ भएकी कहिले चाहनु भएन, ताकि पतिले मात्र तिनीसँग सधैँ बोलिरहनु नपरोस्।
यसकारण पत्नी आफ्नो पतिसँग बौद्धिकतामा एउटै स्तरकी हुनुपर्दछ। तिनले उसका लागि के महत्त्वपूर्ण छ सो बुझ्न र पतिसँग संवाद गर्न योग्य हुनुपर्छ। हब्बा बुद्धिमान हुनुपर्दछ किनकि शैतानको परीक्षा तिनको ज्ञानको भोगप्रति लक्षित थियो। त्यो बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्नुपर्ने थियो। हब्बाको निम्ति अर्को महत्त्वपूर्ण प्रथम कुरो तिनी पापरहित सृष्टि हुने एकमात्र स्त्री हुनु थियो। यस्तै स्त्री हुनु एउटा महिमामय अवस्था हुनुपर्दछ किनभने तिनमा आफ्ना पिता पुर्खाहरूबाट आएको पापको कुनै नैसर्गिक चिन्ह थिएन। हामी सबै जान्दछौँ हामी जे छौँ त्यो हामी हाम्रा सामु आफ्ना आमा बुवा र हजुरआमाका कारण हौँ। दुर्भाग्यवश हामी विभिन्न पुस्तैनी दुर्बलताहरूका कारण विशेष पापहरूप्रति खास झुकावका साथ जन्मन्छौँ। डाक्टर ब्रायन बेलीले देख्नुभएको एउटा दर्शनले यो सत्य धेरै स्पष्ट पार्दछ। यस दर्शनमा उनले पहिला एउटा धेरै सानो झाड देखे, त्यो एउटा झाडीमा र त्यसपछि एउटा ठुलो रुखमा परिणत भयो। प्रभुले उनलाई देखाउनुभयो हजुरआमामा जो एउटा पापको अङ्कुर मात्र थियो त्यो तिनकी छोरीमा वृद्धि भई ठुलो भयो किनभने हजुरआमाले त्यो पापसँग व्यवहार गरिनन्। यो असल लक्षण थिएन र अर्को पुस्तामा सरेर आयो। तर त्यो नातिनीमा आएर अझ बढी बलियो र ठुलो भयो। परिणाममा तेस्रो पुस्तामा आइपुग्दा यो समस्या एउटा बलियोसँग जरो गाडेको रुख चाहिँ बन्यो। यसरी हामी हब्बाको दुखान्त देख्छौँ। हब्बामा यो पुस्तैनी समस्या थिएन। तिनी एकदम स्वतन्त्र बनाइएकी थिइन्। तिनी पवित्र र शुद्ध थिइन्। तिनले चिन्तित हुनुपर्ने कुनै कुरा थिएन। तिनले विजय प्राप्त गर्नुपर्ने कुनै पापपूर्ण प्रवृत्ति थिएन। तिनी सिद्ध थिइन् तथापि तिनी पापी हुने पहिलो व्यक्ति थिइन्। हब्बा परमेश्वरको स्पष्ट रूप थिइन्। उहाँले तिनलाई सिद्धतामा बनाउनुभयो। यसै कारण तिनका मन, आत्मा र शरीरमा अद्भुत सुन्दरता र अनुग्रह भएकोमा कुनै शङ्का छैन। तिनी पूर्ण, सिद्ध र सही थिइन् तैपनि पापिनी भइन्। त्यस उपरान्त जन्मेका प्रत्येक पुस्तामा तिनले त्यो पाप सारिदिइन्। हब्बाले त्यो पाप आफ्ना सन्तान र त्यसपछि आउने पुस्ता दर पुस्तामा सारिन्। हामी सबै पापी बनेका छौँ भजन सङ्ग्रह 51 5 अनुसार। यसकारण हामी मध्ये साह्रै भक्त पनि हब्बाका अपराधका कारण पाप प्रवृत्त छ। तिनी शैतानद्वारा परीक्षित हुने र ठगिने प्रथम स्त्री थिइन्। हब्बालाई सारा सुन्दरता र अनुग्रह दिए तापनि ती पापका कारण नष्ट भए। परमेश्वर विरुद्ध विद्रोह गर्न शैतानले स्वर्गमा स्वर्गदूतहरूलाई प्रयोग गर्यो र त्यसै गरी उसले पृथ्वीमा एउटी स्त्रीलाई प्रयोग गर्यो। उसको लक्ष्य उसले स्वर्ग नष्ट पार्न जसरी चेष्टा गरेको थियो त्यही तरिकाले पृथ्वीलाई नष्ट पार्नु थियो। परमेश्वरले हब्बाको परीक्षा गर्न शैतानको प्रयोग गर्नुभयो। तर यसले काम गरेको हामी निश्चय नै जान्दछौँ। शैतानले तिनलाई पाप कर्म गर्न भनेको थिएन। उसले तिनलाई कुनै कुरा खुलस्त भनेन। त्यो धेरै चतुर थियो। त्यो धेरै धूर्त थियो। सारा चालाकीमा शैतानले तिनलाई लोभ्याएको वा चुनौती दिएको हुनुपर्दछ। धेरै मधुर तरिकाले त्यो हब्बा कहाँ पुगेको हुनुपर्दछ किनभने तिनलाई बगैँचामा सबै कुराको प्रशस्त व्यवस्था गरिएकै थियो। यसकारण तिनले त्यस रुखकै फल खानु कुनै जरुरी थिएन। तर यसले तिनको स्वभावको स्पष्ट प्रकाश हामीलाई दिन्छ। हब्बा बुद्धिमान छिन्, तिनी सुन्दर छिन्, तिनी निर्दोष छिन्, तर तिनी दुर्बल चरित्रकी छिन्। तिनी आक्रमण गर्न सकिने र छलका निम्ति खुला छिन्। तिनलाई सजिलै चिप्लो खस्न सकिन्छ। तिनी छिट्टै झुटमा विश्वास गर्छिन्। दोस्रो कोरिन्थी 11:13 पद हामीलाई भन्छ, सर्पले आफ्नो चलाकीले हब्बालाई छल्यो। बगैँचाको हब्बाको जीवन सरल र शुद्ध थियो। तिनी भ्रष्ट भएकी थिइनन्। साँझको चिसो बतासमा टहल्दै परमेश्वरसित कुरा गर्नुको अर्थ तिनले राम्ररी बुझेकी थिइन्। तिनले प्रेम गर्ने पति पाएकी थिइन्।
परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वीमाथि दुवैजनाले सहमतिमा शासन गर्थे। तिनी डर जान्दिनथिन्, किनकि तिनी सिद्ध प्रेम, शान्ति र मिलापको राज्यमा जिइरहेकी थिइन्। तिनी प्रत्येक थोक र प्रत्येक प्राणीमाथि विश्वास गर्थिन्। तिनमा दुष्ट्याइको ज्ञान थिएन। उनको यस्तो शुद्धता र निर्दोषतामा शैतान परीक्षा गर्न आयो। शैतानले तिनीसँग झुटो बोल्यो र तिनले झुटमाथि विश्वास गरिन्। तिनको हृदयभित्र सामान्य विश्वास थियो। शैतानले त्यसै विश्वासलाई धोका दियो। त्यस विश्वासघातका कारण हब्बाले बगैँचामा आफ्नो अधिकार गुमाइन्। डर अनुभव गर्नु र बोध गर्नु कस्तो हुन्छ त्यो पनि तिनले सिकिन्। तिनी आदम र बाँकी संसार बीचको सिद्ध मिलाप अब नष्ट भयो। तिनी अब उपरान्त बगैँचामा प्रत्येक साँझ परमेश्वरको साथ सङ्गति गर्न सक्दिनन्। अब हब्बाका आँखा खुलेका थिए। तिनले अब असल र खराब बीचको फरक बुझिन्। तर यस ज्ञानले आफ्नो साथमा दुःख मात्र ल्यायो। तपाईँ र म आज पृथ्वीकी ती प्रथम नारीले छनौट गरेको त्यो विकल्पका कारण आएका परिणामहरूसँगै जिउँदैछौँ। युगौँदेखि हामीले हब्बाका छोरीहरूका जीवनमा यही लक्षण देख्दै आएका छौँ। सबै स्त्रीहरू पतन भएका र छलिएका अवस्थाहरूमा हामी रहेका छौँ। हामी अचम्म मान्दै भन्छौँ, कसरी तिनले यस्तो काम गर्न सकिन्? तिनले त्यसमाथि विश्वास गर्न अघि राम्रोसँग बुझ्नुपर्ने थियो। हामी मध्ये केही अरूहरूभन्दा सजिलोसँग छलिन्छौँ। तर हब्बाका सन्तानका रूपमा हामीले चाँडै महसुस गर्नुपर्ने हो कि हामी सबै पनि चाँडो प्रभावित हुन्छौँ। हामी छलभन्दा माथि छौँ। हामी कहिले छलिने छैनौँ जस्ता कुराहरू हामीले कहिले सोच्नु हुँदैन, किनभने यस्तो सोच सबै भ्रमहरूभन्दा ठुलो भ्रम हो। वास्तवमा शैतानले हब्बालाई छल्न एउटा काम मात्र गर्यो। परमेश्वरले भन्नुभएको कुरामा उसले एउटा प्रश्न चिन्ह लगाइदियो। आज पर्यन्त उसले हामीलाई हाम्रो बाटोको दिशा मोड्न गर्नुपर्ने यो नै एउटा काम हो। उसले भन्नुपर्ने कुरा यति मात्रै हो कि प्रभुले साँच्चीकै यस्ता कुरा भन्नुभयो? यसको लगत्तै हामी प्रश्न गर्न सुरु गर्छौँ र मार्गबाट अन्तै तर्किन्छौँ। त्यसपछि एउटाबाट अर्को र अर्कोबाट अर्को र त्यसबाट अर्को कुरामा हामी डोरिँदै बरालिन्छौँ। अन्त्यमा हामीले आफूलाई केही त्यस्तो कुरामा संलग्न पाउँछौँ जसबाट हामी पूर्णतया बच्नुपर्ने थियो। कहाँ र कहिले भ्रम सुरु भयो? हामीले परमेश्वरको वचनमा प्रश्न उठाउन थालेपछि भ्रम सुरु भयो। सर्पले धुर्त्याई र परमेश्वरको वचनलाई आफ्नो चालाकीले तुच्छ तुल्याएर स्त्रीलाई छल गर्यो। शैतानले तलतिर ओह्रालो लागिरहेको पतनको मार्गलाई आफ्नो वचनले माथितिर गइरहेको भान पार्यो। तर यो बाटोले विनाशको खाडलमा मात्र डोर्याउँछ। तिनले धर्मशास्त्रबाट तलतिर पाइरा चालेका प्रष्ट देखिन्छ। तिनले प्रशंसा गरिन्, लालसा गरिन् अनि नखानु भनेको रुखको फल टिपेर खाइन्। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन्। उत्पत्ति 3:6 हामी यो हेर्न सक्छौँ। सर्पले पहिले तिनको ध्यान खिच्यो, त्यसपछि तिनी माकुराको जालमा जस्तै त्यसको छलमा फस्दै गइन्। तर याकुब 1:14-15 पदलाई हामी हेर्यौँ भने हामी कसरी पापमा तानिन्छौँ सो देखाउँछ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। मानिसहरू पापमा त्यसै चिप्लिँदैनन्। तिनीहरू आफ्नै वासनाहरूका कारण परीक्षामा पर्दछन्। हामीले बुझ्नुपर्छ, हामी भित्रकै केही कुराले शैतानका विभिन्न परीक्षाहरूमा प्रतिक्रिया जनाउँछन्। हामीले हेरेपछि हामी त्यसको लालसा गर्छौँ। हामीले हेरेर लालसा गरेपछि एउटा बिउ हामीमा रोपिन्छ। पापको त्यो बिउ उखलेर नफालेमा त्यो दुष्टतामा वृद्धि हुन्छ। यस विषयमा कुनै भ्रममा नपर्नुहोस्।
यसरी हब्बाको लालचको परिणाम पतन थियो। आफूहरू नाङ्गा भएका थाहा पाएर आदम र हब्बाले आफ्नो नाङ्गोपन ढाक्न अन्जिरका पातहरूको सहारा लिए। ठिक त्यसै गरी हब्बाले लोभ गरे उपरान्त मानव जातिले तिनै ससाना अन्जिरका पातहरूको वस्त्र बनाएर आफ्नो पाप ढाक्ने प्रयत्न गर्दैछन्। तिनीहरूलाई परमेश्वरको महिमाको वस्त्रको कमी हुन पुग्यो। यसकारण तिनले आफ्नो निम्ति पहिलो वस्त्र बनाए। यसरी हब्बा संसारकै प्रथम दर्जिनी भइन्। हब्बा प्रथम आमा भइन्, तर तिनी एउटा हत्याराकी प्रथम आमा पनि थिइन्। तिनकै पतनको कारण हत्या संसारमा आयो। तथापि प्रभुले शैतानलाई भन्नुभयो, पापको परिणाम स्वरूप तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याइदिनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। उत्पत्ति 3:15। यो आउनुहुने उद्धारको विषयमा परमेश्वरले बोल्नुभएको पहिलो प्रतिज्ञा थियो। यसलाई आदम र हब्बा दुवैले सुने। यस पदले हामीसँग मुक्तिको ख्रिस्टको मूल्य चुकाउने योजना र उहाँको पुनरुत्थान समेतका विषयमा बताउँदछ। येशूले भन्नुभयो, उहाँ चिहानबाट पुनरुत्थान हुनुहुँदा उहाँले शैतानलाई सदाको निम्ति परास्त गर्नुहुनेछ। प्रेरित पावलले यो कुरा यसो भनेर पुष्टि गरे, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। कलसी 2:15 हामी यो हेर्न सक्छौँ। येशूले क्रुसमाथि अब सिद्धियो भन्नुहुँदा यो निश्चय नै सिद्धिएको थियो। तर ख्रिस्ट मरेकाहरूबाट पुनर्जीवित नहुनु भएको भए यो कुरो मान्य हुँदैन थियो। परमेश्वरले यो प्रतिज्ञा गर्नुहुँदा आदम र हब्बाले उहाँको वचन पुरै बुझेनन्। तथापि उद्धार र मुक्तिको परमेश्वरको निश्चित योजनासित मानिस अनन्त परिचित हुने कुरा तिनीहरू जान्दथे। यसैकारण आदमले हब्बालाई सबै जीवितहरूकी आमा भन्न सके। परमेश्वरले तिनीहरूसँग गर्नुभएको प्रतिज्ञा अर्थात् तिनलाई एउटा सन्तान येशूले सर्पको शिर कुच्याउनेछ पुरा हुने उनले आशा गरेपछि तिनलाई त्यो नाउँ विश्वासमा दिइएको थियो। हब्बाका सबै छोरीहरू वा पतिहरूले यस अध्ययनबाट बुझौँ, हामी शैतानका छलकपटहरूप्रति बुद्धिमान हुनुपर्दछ। शैतानले परमेश्वरको रूप हुने लालसा गरी आफूलाई नष्ट पार्यो। यसकारण ऊ आफ्नो उही लालसाद्वारा समस्त मानव जातिलाई प्रभावित गर्न चाहन्छ, किनकि ऊ हामीलाई पनि आफू झैँ नाश भएको हेर्न चाहन्छ। आज हामीलाई बगैँचामा एउटा रुखबाट फल टिपेर खाने परीक्षामा पारिरहेको छैन, तथापि ऊ विभिन्न उपायहरू अपनाएर हामी कहाँ आउँछ। ऊ अहिले पनि उही शान्त र छली तरिकाको प्रयोग गर्छ। ऊ हामीलाई दुष्कर्म गराएर कुबाटोमा लगाउने परीक्षामा पार्दछ। यूहन्नामा हामीलाई भनिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ। शैतानले हामीलाई कहिले भलो गर्ने योग्य बन्न दिँदैन। यो आधारभूत सत्य हामीले बुझ्न सक्यौँ भने शैतानले कल्पनाको पुलाव पकाउँदा हामी लोभिने छैनौँ। उसका रङ्गी चङ्गी तस्बिरबाट छलिने छैनौँ। आदिकालदेखि नै उसको यो योजना रहँदै आएको छ। उसका छनौटले हाम्रो भलाइ गर्ने भएकोले हामीले उसकै इच्छामा चल्ने प्रयत्न गर्नुपर्छ भनेर ऊ आफ्नो कुटिल चालहरूद्वारा हामीलाई विश्वस्त गराउने कोसिस गर्दछ। शैतान पहिले हामीलाई शङ्का गर्न अनि इन्कार गर्न सिकाउँछ। ऊ पहिले हामीलाई शङ्कालु बनाउँछ, त्यसपछि ऊ हामीलाई क्रमशः परमेश्वर वा उहाँका वचनमा अविश्वास गर्ने तुल्याउँछ। शैतान सबै लाभ तथा फाइदाहरू छिट्टै पत्ता लगाउँछ। त्यत्तिकै छिट्टै ऊ हाम्रो हृदय र मनका अति कमजोर क्षेत्रहरूमा आक्रमण गर्दछ।
हब्बाको सन्दर्भमा तिनको जिज्ञासा, निर्दोषता र छलप्रतिको खुलापनमा ऊ केन्द्रित भयो। उसले उनको सरलताको पुरा फाइदा उठायो। अर्कोतिर बगैँचामा आदमको विद्रोह त्यस्तो थिएन। उनी सर्पबाट छलिएका थिएनन्। आदम आफ्नी दुलहीको आकर्षणले ठगिएका थिए। सौन्दर्य तिनको ठुलो गुण थियो। हब्बाले आदमलाई निकै मुक्त पारेकी थिइन्। तिनले उनको हृदयमा ठुलो कब्जा जमाएकी थिइन्। यसैले उनी तिनका हातका पुटिन झैँ थिए। तसर्थ उनले तिनलाई खुसी पार्न परमेश्वरको आज्ञा जानी जानी र इच्छापूर्वक उल्लङ्घन गरे। स्त्रीको प्रभाव साह्रै ठुलो हुन्छ। आजको दिनमा पनि यसमा केही परिवर्तन भएको छैन। इतिहासमा कति पुरुषहरू स्त्रीहरूका छलकपटका सामु पतन भएका छन्। राजाहरूले आफ्नो सिंहासन त्यागेका छन्। मानिसहरूले आफ्ना प्राण दिएका छन्। विवाह तोडिएका छन्। समाजहरू भत्किएका छन्। सबैको कारण एउटै छ, पुरुषहरू स्त्रीहरूका मोहका कारण विनाशमा पुगेका छन्। चोर चाहिँ शैतान हामीबाट लुट्न र चोर्न आउँछ। जसरी उसले हाम्रो प्रथम आमा बुवासँग यो काम गर्यो। हाम्रा निम्ति उसको इच्छा मृत्यु र विनाश मात्र हो। ख्रिस्ट मात्र हामीलाई प्रशस्त जीवन दिन आउनुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ। हामी उहाँको पछि पछि लाग्यौँ भने हामी परीक्षामा पर्ने छैनौँ। याद राख्नुहोस्, हामी हाम्रा आफ्नै खराब इच्छाहरूका कारण नै परीक्षामा पर्दछौँ। यी हाम्रा शरीरका अङ्गहरूमा सङ्घर्ष गरिरहन्छन्। याकुब 4:1 हामी हेर्न सक्छौँ, हामी भित्र परीक्षामा प्रतिक्रिया जनाउने केही कुरा हुनै पर्दछ। यसकारण हाम्रो आँखा बहकिन लागेपछि वा हामीले केही कुराको लालसा वा प्रतीक्षा गर्न लागेपछि हामी होसियार हुनुपर्दछ। त्यसै बेला हामीले हाम्रो विचारहरू जाँचमा उत्तीर्ण त हुन्छन् भनी हेर्नु पर्दछ। के तिनले हामीलाई येशूको कृपा, अनुग्रह र प्रशस्त जीवनमा ल्याउँछन्, वा यो एउटा प्रतिगमन हुनेछ जो हाम्रो खुट्टा एकपल्ट फेरि चिप्लाएर हामीलाई खाडलमा खसाउने कारण बन्नेछ। धन्यवाद। जय मसीह। सालोम।